रहँदा हामीलाई जति खलबलाउने दबाउने होइन बिथल्ने दुशासन गर्छ भने दुशासहरू गर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनको आन्दोलन चाहिँ आन्दोलनको स्वरूप बदल्न सक्छ। यदि तपाईँ भोट दिनुहुन्न, जनताले भोट दिँदैन, हामी भोट दिँदैनौँ भने कुन पार्टी ठुलो हुन्छ? लु भन्नुहोस् भोलि सडकमा जिरोमा आउँदैन। यति बेला राजनीतिक समसामयिक भलाकुसारी गर्नका निमित्त मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा अनुशासन विभागको संयोजक सुरज फम्बौली मुजी हुनुहुन्छ। अतिथिको रूपमा उहाँसँग केही भलाकुसारी गर्नुभन्दा अगाडि उहाँलाई स्वागत गर्न चाहन्छौँ। हजुर सुरज सर, यहाँलाई स्वागत छ। धन्यवाद। जय मङ्गोल। आरामै हुनुहुन्छ? एकदमै आरामै छु भन्नुपर्छ। यति बेला देशको एकदमै व्यस्तता होइन, आर्थिक समस्या छ, विभिन्न समस्या समस्याको बावजुद पनि तपाईँको राजनीति यात्रालाई चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ सटिकमा बताइदिनुहोस् न। अहिले अब हुन त देशको स्थिति परिस्थिति डामाडोल छ होइन, हरेक अब अहिले सिस्टमहरू सबै डामाडोल भइरहेको अवस्थामा चाहिँ अब मेरो राजनीतिको बारेमा भन्नुपर्दा अब हामीलाई चाहिँ खासै त्यो समस्या छैन। हिजो जसरी हामीले सुरुवातदेखि नै मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा सिस्टममा रहेर काम गरिरहेका थियौँ, अहिले पनि त्यसरी नै समय समयमा होइन, हुन त अलिकति यो खेतीपातीको कारणले गर्दाखेरि यसपालि अहिलेको जुन यो असार हुँदा असार साउनमा चाहिँ थोरै हाम्रो कार्यक्रमहरू चाहिँ अलिकति सुस्ताएको जस्तो देखियो। त्यो चाहिँ सबैले अब मोरी माना रोपेर मोरी उब्जाउने समय भन्छ नि, त्यो समय सबैलाई हामीले दिनैपर्छ। त्यस कारणले गर्दाखेरि हामी सबैले पनि अलिकति त्यता ध्यान दिनु पर्दाखेरि चाहिँ जस मङ्गोल नेसनल अर्गनाइजेसन जुन एउटा हामीले पाएको जिम्मेवारीलाई लिएर चाहिँ बिचबिचमा हामीले जस कामहरू चाहिँ गरिरहेका छौँ, अहिले यसरी नै अब भनौँ न हाम्रो राजनीतिलाई चाहिँ अगाडि बढाइरहेका छौँ। हजुर, तपाईँ त यति बेला सङ्गठनमा होइन एकदमै प्रशिक्षक भएर पनि अगाडि बढाइरहनु भएको छ आफ्नो यात्रालाई चाहिँ, यसो भनिरहँदा तपाईँले लोक समुदायलाई प्रष्ट गरी बुझ्ने गरी मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ चाहिँ कस्तो खालको लडाइँ हो र यो लडाइँबाट चाहिँ कस्तो के प्राप्ति हुन्छ यो चाहिँ सटिकमा छोटकरीमा बताइदिनुहोस् न लोक समुदायलाई। यो मङ्गोल नेसनल अर्गनाइजेसनको लडाइँ भनेको चाहिँ अहिले जति पनि हामीले नेपालमा देखेका छौँ नि राजनीतिक दलहरू होइन, सबैले आफ्नो तर्फबाट लडिरहेको छ, तर मङ्गोल नेसनल अर्गनाइजेसनले लडेको लडाइँ भने चाहिँ एकदमै पृथक भिन्नै लडाइँ हो। अरूले लडेको लडाइँ चाहिँ आफ्नो निजी स्वार्थको लागि होइन, एउटा सत्तामा कसरी पुग्ने होइन, कसरी चाहिँ आफूले चाहिँ सत्तामा पुगेर शक्तिलाई कसरी दुरुपयोग गरेर चाहिँ आफ्नो र आफन्तलाई बनाउने, आफू बन्ने होइन, मजमस्ती गर्ने, भ्रष्टाचार गर्ने, यस्ता खालका अहिलेसम्म हामीले देखिरहेका राजनीतिक छौँ। जो कोही पनि होस्, जुनसुकै राजनीति दल आए पनि हामीले त्यस्तै मात्रै पाइरहेका छौँ। त्यो चाहिँ के थियो भन्दाखेरि ती राजनीतिक दलहरू चाहिँ देशको लागि जनताको लागि नभएर आफ्नो निजी स्वार्थको निमित्त मात्रै त्यो राजनीतिक भएको हुनाले चाहिँ अहिलेसम्म हामीले ती सबै राजनीतिक दलहरू चाहिँ असफल भएको हामीले देख्छौँ। अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ कस्तो खालको भन्दाखेरि चाहिँ आफू बन्नु होइन है, डाक्टर गोपाल गुरुङज्यूले पनि लेखेर भने जानुभएको छ, मैले यो लडेको लडाइँ मेरो निम्ति होइन, म बन्नुको निम्ति होइन, मैले बनाउनुको निमित्त लडेको भनेर भन्नुभएको छ। ठिक त्यसरी नै अहिले हामीले लडेको लडाइँ भनेको पनि हामी बन्नु होइन अथवा म बन्नु होइन, हामीले बनाउनुको निमित्त लडेको भनेको चाहिँ कसलाई बनाउने भन्दाखेरि तपाईँ हाम्रो हामीभन्दा भोलि आउने जो हाम्रो भावी सन्तति, हाम्रो छोराछोरी भाइ बहिनी नाता नातिनीहरू छन् होइन, उनीहरू चाहिँ यो देशको मालिक बन्नुपर्छ, तर त्यसको निमित्त चाहिँ अहिले नै हामीले लडिदिनुपर्छ। देशमा भएका जति पनि विसङ्गति ती त्यस्ता विभेदकारी नीति, त्यस्ता एउटा घिनलाग्दो फोहोरी राजनीतिहरू छ होइन, यी सबैलाई चाहिँ हामीले सफा गरेर चाहिँ आउने हाम्रो सन्तान र सन्ततिहरूलाई मालिक बनाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो लडाइँ लडेको छौँ। जस कारणले गर्दाखेरि हाम्रो लडाइँ एकदमै फरक छ। त्यस कारण हामीले प्रशिक्षण दिँदा पनि भन्ने गर्छौँ, म सभासद बन्नु, म मन्त्री बन्नु, सभासद बन्नु हामी लडेको होइनौँ। हामीले लडेको यो लडाइँ भनेको जति पनि नेपालमा विभेदमा परेका होइन,
सामाजिक हिसाबले, आर्थिक हिसाबले, धार्मिक हिसाबले, शैक्षिक हिसाबले, सांस्कृतिक हिसाबले, हरेक हिसाबले जति पनि विभेद परेका छन्, ती उत्पीडनमा परेका, विभेदमा परेका ती दुःखी निमुखा गरिब जनताहरू सबैले चाहिँ राजनीति बुझ्नुपर्छ। सबैले राजनीति बुझ्नु भयो र सबै हामी एकजुट हुनु सफल भयौँ भने जति पनि अहिले नेपालमा भएका एक किसिमको अहिले तानासा जस्तै छ हाम्रो देशमा अहिले पनि चलिरहेको छ होइन, एकात्मक सोच बोकेका निरङ्कुशतावादी तानासा राजनीति अहिले पनि चलिरहेको छ, जे मन लाग्यो त्यो गर्ने सत्तामा आएपछि होइन, यस्ता तानासाहीहरूलाई चाहिँ हामीले ढालेर जनता नै सर्वै सर्वा बन्ने, जनताको हातमा जनता शक्तिमान बन्ने होइन, सम्पूर्ण कुराहरू जनतामा निहित हुने गरी चाहिँ हामीले एउटा लडेको लडाइँ भएको हुनाले चाहिँ मङ्गल नेसन नेसनले लडेको लडाइँ चाहिँ सीमित व्यक्तिहरूको स्वार्थको लागि नभएर जति पनि नेपालमा उत्पीडनमा परेका, दलित अछत बनाएका, सांस्कृतिक हिसाबले, धार्मिक हिसाबले, हरेक हिसाबले विभेद पारिएका सम्पूर्ण जनताहरूलाई चाहिँ एउटा यो मुलुकमा चाहिँ एक किसिमको चाहिँ मालिक बनाउनुको निमित्त एउटा परिवर्तनको यो लडाइँ हो। मङ्गल नेसन अर्गनाइजेसनले चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ। हजुर, यति बेला विभिन्न सामाजिक सञ्जालतिर होइन तपाईँहरूको महामानव डाक्टर गोपाल गुरुङजीको चाहिँ जन्मदिवस आउँदै गरेको देखिरहेका छौँ। वास्तवमा उहाँको जन्मदिवस चाहिँ 90 जन्मदिवस रहेछ होइन, यसलाई चाहिँ कहाँ कहाँ र कसरी मनाउँदै हुनुहुन्छ यो पनि सठिकमा बताइदिनुहोस्। यो हाम्रो युगपुरुष समर डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव हामीले अब 89 जन्मोत्सव मनाउनुको लागि हामी एकदमै तयारी छौँ। अब नजिक पनि हामी आइसकेका छौँ, लगभग भोलि पर्सि हाम्रो त्यो कार्यक्रम छ होइन। यो कार्यक्रम चाहिँ हामीले एउटा देशैभरि होइन हरेक नगर, हरेक टोल, हरेक वडाले चाहिँ यो जन्मोत्सव मनाउनु पाउने एउटा अवसर पारेर होइन हामीले चाहिँ देशको सबै जिल्लाहरूमा सबै पालिकाहरूले भेट्ने गरी हामीले चाहिँ देशैभरि मनाउनु लागिरहेछौँ। अब यो मनाउनुको कारण पनि छ, डाक्टर गोपाल गुरुङज्यूको यसरी जन्मोत्सव मनाउनुको कारण चाहिँ के हो त भन्दाखेरि उहाँ भनेको कुनै साधारण आम मानिस नभएर आज विश्व इतिहासमा हेर्दाखेरि होइन एउटा संसारमा जति पनि विभेदमा परेका, अन्य अत्याचारमा परेका, अस्तित्वविहीन भएका मानिसहरूले संसारमा चाहिँ मानव अधिकार पाउनुपर्छ, संसारमा स्वतन्त्रता पाउनुपर्छ, संसारमा उसले जिउने, हाँस्ने, खेल्ने उसको मौलिक हक अधिकारको कुराहरू छ, उसको अस्तित्वको कुराहरू छ होइन, जुन अहिलेसम्म संसारमा नभनौँ नेपालको कुरा गरौँ न, नेपालमा यतिका समयसम्म आइसक्दाखेरि आज संसार कहाँ कहाँ पुगिसक्यो तर नेपालको मानिसहरू अहिले पनि राजनीतिक चेतनाबाट वञ्चित छ, राजनीतिको अर्थ पनि बुझ्नु सकेको छैन। त्यस कारणले गर्दाखेरि अहिलेसम्म हाम्रो नेपाली जनताहरूले भोट दिएर आफ्नो निमित्त अहिलेसम्म सरकार पनि पाउन सकेको छैन र नेपालमा हाम्रो जनताको लागि, यो देशको लागि अहिलेसम्म सरकार बनेकै छैन र बन्न पनि सक्दैन। त्यो सिलसिलामा यो मुलुकको अवस्था हेर्ने हो भने 80% नन हिन्दू भनेको चाहिँ मूलवासी मङ्गलहरू, जुन अस्तित्वविहीन, अधिकारविहीन भएर आज पशुतुल्य एउटा जीवन बाँचिरहँदाखेरि सायद अझै पनि यसरी नै रहने हो भने अझै पनि 100-200 वर्ष हाम्रो मान्छेहरूमा चेतना सायद आउँदैन थियो होला। तर डाक्टर गोपाल गुरुङज्यूको कारणले गर्दाखेरि, उहाँको यो दर्शनले गर्दाखेरि चाहिँ आज ती एकदमै गरिब निमुखा एउटा कुना कब्जामा रहेका ती त्यस्ता एउटा मानिसहरूमा पनि राजनीतिक चेतनालाई भर्नु सफल र आफू को हुँ होइन, हामी के हुँदैछौँ, हाम्रो इतिहास के हो भन्ने कुरा केही पनि थाहा नभएका हाम्रा मानिसहरूलाई चाहिँ आज मान्छे बन्ने एउटा उहाँले अवसर दिनुभयो र त्यो अवसर उहाँले क्रिएट गर्नुभयो र उहाँको त्यो दर्शन यति शक्तिशाली दर्शन छ, जो कसैले पनि पैसाले किन्नु पनि सक्दैन, पैसामा बेच्नु पनि सक्दैन, ती त्यस्ता खालको एउटा सत्य दर्शन उहाँले जुन जन्माउनु भयो र आज हाम्रा आँखाहरू खोलिदिएको हुनाले आज 80% अहिन्दू मूलवासी मङ्गलहरूको चेतनाको ढकन खोलिदिने काम गरे, जो एउटा म स्वयं आफै हिजो मलाई राजनीतिक भन्ने न चासो हुन्थ्यो, न राजनीतिको अर्थ थाहा थियो, न राजनीति मलाई मनै पर्थ्यो, तर राजनीति गर्नुपर्ने रहेछ, हाम्रो लागि हामी आफै उठ्नुपर्ने रहेछ, जुट्नुपर्ने रहेछ भन्ने खालको मैले पनि एक किसिमको डाक्टर गोपाल गुरुङज्यूकै दर्शनबाट यो कुरा बुझ्नु सफल भएँ र बुझ्नु सकेँ। त्यसपछि म आज स्वयं त्यो अभियानमा लागिरहेको छु,
त्यस कारणले म जस्तो धेरै हाम्रो दाजुभाइहरू नेपालमा सुतिरहेका हाम्रो दाजुभाइलाई अझ जगाउनु बेउझाउनु सफल भएको हुनाले चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ एउटा चाहन्छु नै आम मानिस नभएर उहाँ चाहिँ हाम्रो निमित्त चाहिँ एउटा महापुरुष युगले जन्माएको युगान्तकारी एक अमर भएको हुनाले अमर पुरुष भएको हुनाले चाहिँ हामी डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव चाहिँ मनाउन लागिरहेका छौँ र यो जन्मोत्सव हामी देशैभरि हामी मनाउन लागिरहेका छौँ एकदमै नजिक आइसकेछौँ अब पर्सि हामीले मनाउँदैछौँ र सबैलाई भन्न चाहन्छु मङ्गल नेसन नेसनको यो कार्यक्रममा चाहिँ सबैले सहभागिता जनाउनु होला भन्न चाहन्छु। हजुर, तपाईँले यसो भनिरहँदा होइन मङ्गल नेसनल अर्गनाइजेसन सत्तामा पुगेर मात्र तपाईँहरूले भन्नुभएको मङ्गल राष्ट्रवाद आउने होला, तर यो तपाईँहरूको सङ्गठन त 35 वर्ष भइसक्यो सङ्गठन स्थापना भएको होइन, नेपाली जनताले साथ नदिएको हो कि या त कुरा बुझाउनु नसक्नु भएको हो, यसबारेमा पनि बताइदिनुहोस् न। यो चाहिँ यस्तो छ, मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा बुझ्नु होइन यो चान्सुने कुरा पनि होइन र एक हिसाबले सजिलो पनि छ एक हिसाबले कठिन पनि छ, तर धेरैको बुझाइ मलाई के लाग्छ भन्दाखेरि अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पनि वडाटल नगरमा कुनै पनि एउटा प्रतिनिधि पुर्याउनु नसकेको अवस्था छ होइन, हामीले कहीँ पनि चुनावी अथवा गणितीय हिसाबले हामीले जित्न सफल भइरहेका छैनौँ होइन, हामीले त्यो मात्रै हेरिरहेका छौँ र सबैले त्यही प्रश्न गर्नुहुन्छ मङ्गल नेसनल अर्गनाइजेसनले कहिले जित्छ, अहिलेसम्म 35 वर्ष भइसक्यो न चुनाव जितेको छ न केही गर्नु सकेको छ होइन, त्यस कारण मङ्गल नेसनल अर्गनाइजेसनले जित्छ भन्ने मानिसहरूलाई भरोसा पनि नलागेको जस्तो हामी पाउँछौँ। तर म तपाईँले के भन्न चाहन्छु भन्दाखेरि लडाइँ दुई किसिमको हुन्छ, एउटा प्रत्यक्ष हेर्दाखेरि जितेको देखिन्छ तर भित्रीबाट ऊ हारिरहेको हुन्छ, एउटा अदृश्य रूपमा उसले जितिरहेको हुन्छ तर प्रत्यक्ष रूपमा चाहिँ उसलाई हारेको देखिन्छ है। त मैले यहाँलाई भन्नु खोजिरहेको कुरा मङ्गोल नेसनल अर्गनाइजेसनलाई गणितीय हिसाबले जनताले जनमत भने जस्तो दिएको छैन त्यो सही हो, तर मङ्गोल नेसनल अर्गनाइजेसन यस्तो शक्तिको रूपमा आएको छ जो जनता अघि पनि मैले कुरा गर्दै थिएँ एउटा राजनीतिक हिसाबले अलिकति टाढा भएको हुनाले राजनीतिलाई गहिराएर बुझ्नु नसकेको हुनाले होइन जनताहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई अलिकति विश्वास गर्नु नसकिरहेको अवस्था हामी देख्छौँ, तर जो राजनीतिक हिसाबले चेतनशील छ जो शासन सत्तामा रहेर जो शासक बनेर बसिरहेका छन् तर उहाँहरूलाई राम्रोसँगले थाहा छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई हराउन सकिँदैन भन्ने कुरा। त्यस कारण म यहाँबाट के प्रश्न पार्न चाहन्छु भन्दाखेरि अहिलेसम्म मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताले जनमत दिए पनि नदिए पनि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ जित्दै आइरहेको छ। यो चाहिँ म कसरी प्रश्न पार्न चाहन्छु भन्दाखेरि नेपालको हकमा एमाले कयौँपटक मन्त्री खाइसके सरकार बनाइसक्यो, काङ्ग्रेसले कयौँपटक सरकार खाइसक्यो सरकार चलाइरहेको अवस्था छ, हुँदाहुँदै माओवादीले पनि धेरैपटक सरकार चलाए राजा महाराजाहरू धेरै आयो होइन। तर म तपाईँलाई एउटा कुरा के बताउन चाहन्छु भन्दाखेरि हिजो पनि चुनावमा ती राजनीति दलहरूले जितेकै हो नि होइन, एउटै व्यक्ति चार चारपटक सात सातपटक प्रधानमन्त्री बनेको हो नि। तर म तपाईँलाई यहीँबाट सोध्न चाहन्छु उहाँहरूको एजेन्डा के थियो त, उहाँहरूको एजेन्डा संविधानमा आयो त आएन, आज संविधानले लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार स्वीकारेको छ मेन मूल एजेन्डाको रूपमा आज यो छ होइन, त यो एजेन्डा कसको भन्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको। हिजो महेन्द्रको राजाको पालादेखि नै डाक्टर गोपाल गुरुङले नेपालको हकमा यो देशमा लोकतन्त्र हुनुपर्छ धर्मनिरपेक्षता हुनुपर्छ अनि प्रान्तीय सरकार हुनुपर्छ भनेर उहाँले आवाज उठाउँदै लिखित रूपमा मौखिक रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँले लड्दै आइरहनु भएको यो हाम्रो एजेन्डा मुद्दा हो नि। त आज स्थापित भयो नि त, कसरी भयो त भन्दाखेरि गणितीय हिसाबले हामीले नजितेकै हो तर राजनीतिक हिसाबले मुद्दाको हिसाबले हेर्ने भने ती जितेका भनेकाहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले जितेर अगाडि बढिरहेको छ, उनीहरू जितेर पनि हार्दैछ हामी हारेर पनि विजय भइरहेका छौँ जित्दै आइरहेका छौँ, जस कारणले गर्दाखेरि यो चाहिँ जनताले अलिकति
बुझ्नु नसकेको चाहिँ मलाई लाग्छ, किनकि उहाँहरू राजनीतिमा त्यति परिपक्व हुनुहुन्न। भर्खर मङ्गल नेसन नेसन कारणले गर्दाखेरि राजनीतिमा अगाडि बढिरहेको छ, होइन, भोलि पक्कै पनि जित्नुहुन्छ। अब अर्को कुरा, मङ्गल नेसनल अर्गनाइजेसन हिजोको इतिहासदेखि आजसम्म हेर्दाखेरि मङ्गल नेसनल अर्गनाइजेसनको जुन एउटा जनताले मङ्गल नेसनल अर्गनाइजेसनलाई विश्वास गर्ने जुन वातावरण छ त्यो बढ्दै बढ्दै गइरहेको छ। हिजो भन्दा आज, आजभन्दा भोलि, होइन, यसरी बढ्दै बढ्दै दुई गुणा चार गुणाले गइरहेको छ। त्यस कारणले गर्दाखेरि अस्ति सम्पन्न 79 को चुनावमा पनि हामीले देख्न सक्छौँ मङ्गल नेसनल अर्गनाइजेसन 35 स्थानमा हामी थियौँ, होइन, राजनीतिक दलको हिसाबले। त आज आएर चाहिँ 79 को चुनावले हामीलाई चाहिँ 13 स्थानमा पुर्याउन सफल भयो। त्यो कसले भन्दाखेरि जनताले हो। त्यस कारणले जनताले विश्वास नगरेको होइन, जनताले हामीले बुझाउनु नसकेको भन्दा पनि जनतामा गएर हामीले जति बुझाउनु पर्ने त्यो बुझाउनु चाहिँ नसकिरहेको अवस्था चाहिँ पक्कै पनि हो। किन भन्दाखेरि हाम्रो देशको वातावरण यस्तो छ, आधीभन्दा धेरै युवा विदेशमा छ, होइन, आधीभन्दा धेरै ठाउँहरू एकदमै असुविधायुक्त, होइन, एकदमै अप्ठ्यारा ठाउँहरू छ जहाँ हामी सजिलो रूपले गएर मङ्गल नेसन नेसनको प्रचार प्रसार गर्न सकिरहेका छैनौँ भने कति त्यस्ता ठाउँहरू छ। अहिले पनि हाम्रो दाजुभाइले मोबाइल समातेर नेट इन्टरनेट हेर्न सक्ने अवस्था छैन। त्यस कारण हामीले जति पनि हाम्रो सन्देशहरू हामीले यहाँ सामाजिक सञ्जाल मार्फत हामीले पुर्याउने कोसिस गरिरहेका छौँ, तर उहाँहरूले त्यो पनि अध्ययन गर्नु पाउनु सक्नुभएको छैन र हामीसँग आएर जोडिनु पनि सकिरहेको छैन। त्यस कारणले गर्दाखेरि जनताले नबुझेको र हामीले बुझाउनु नसकेको भन्दा पनि जनतामा हामी पुग्नु नसकिरहेको अवस्था चाहिँ छ। त्यस कारणले अहिले धेरै ठाउँमा म जाँदाखेरि, म प्रशिक्षणमा जान्छु, धेरैले भन्ने गर्छ यो कुराहरू तपाईँले पहिल्यै लिएर आउनुपर्ने थियो भन्नुहुन्छ। कतिले भन्नुहुन्छ हामीलाई त यो कुरा त थाहै पर्थेन, कता कता मोबाइलमा अलिअलि देख्थ्यौँ तर बुझेकै थिएनौँ, आज बुझाइदिनु भयो खुसी लाग्यो भन्नुहुन्छ। त मैले भन्नु खोजिरहेको कुरा, नेपालमा मङ्गल नेसनल नेसन बारेमा बुझ्नु धेरै जनताले चाहिरहेको छ तर हामी पुग्नु सकिरहेको छैनौँ। तपाईँले यसो भनिरहँदा तपाईँहरूको एजेन्डा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीयता छ, होइन, त्यो अहिले राज्य सत्तामा आइसकेको छ र पनि तपाईँहरू अझै पनि हामीलाई चाहिँ विभेद छ यहाँ यसरी शासकहरूले अरे शासकहरूले भनेर भनिरहनुहुन्छ, खासमा त्यो के तपाईँहरूको एजेन्डा नै तपाईँहरूको लागि त्यति ठिक छैन कि कस्तो के भएर यस्तो? त्यो तपाईँको बुझाइ गलत हो। त्यो छ, मङ्गल नेसनल अर्गनाइजेसनले लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीय सरकार भनेर हामीले लड्यौँ, त्यो त आयो, होइन, कार्यान्वयन भयो, तर त्यसलाई चाहिँ लागु गरिएको छैन नि त। किन लागु गरिएको छैन भन्दाखेरि संविधानमा आयो तर त्यसलाई चाहिँ जनताले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार महसुस गर्नु पाइरहेको छैन। किन पाइरहेको छैन भन्दाखेरि नेपालका शासकहरू मङ्गल नेसनल अर्गनाइजेसनको यो एजेन्डा भएको हुनाले बाध्य भएर चाहिँ यस एजेन्डालाई चाहिँ आत्मसात गरेर उहाँले बाँच्ने माध्यम चाहिँ बनाएको हो, तर यसलाई असफल बनाउनुको निमित्त चाहिँ उहाँले त्यो गेम खेलिरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि लोकतन्त्र आए तापनि लोकतन्त्रको महसुस जनताले गर्नु पाइरहेको छैन, धर्मनिरपेक्षता आइसके तापनि मानिसहरूले, धर्मावलम्बीहरूले, होइन, नेपालका बहुजाति बहुधार्मिक भन्छ नि ती धार्मिक मान्ने धर्मावलम्बीहरूले धर्मनिरपेक्षताको आभास गर्नु पाइरहेको छैन, होइन, प्रान्तीय संहिताको कुराहरू छ, त्यो प्रान्तीयताको कुराहरू गर्दा पनि जनताले चाहिँ हामीले चाहे जस्तो प्रान्तमा चाहिँ उनीहरूले चाहिँ एउटा भन्नुहोस् न आफूले कुनै पनि एउटा प्रान्तमा रहेर त्यहाँ प्रान्तवासीले पाउनुपर्ने, होइन, उसको सेवा सुविधा कुराहरू, उसको पहिचानको कुराहरू, उसको विभिन्न कुराहरू आउँछ, ती कुराहरू चाहिँ उसले आभास गर्नु नपाइरहेको अवस्था छ। जुन तरिकाले एउटा प्रान्तीय गभर्मेन्टबाट, सरकारबाट चाहिँ जुन एक किसिमको जनतामा विकास हुनुपर्ने कुराहरू, छिटोभन्दा छिटो जनतामा पुग्नुपर्ने सेवा सुविधाको कुराहरू, होइन, यी कुराहरूबाट अहिले पनि जनता चाहिँ वञ्चित छ। यो किन भन्दाखेरि यो शासकहरूले चाहेर नै त्यो गरेको। किन त्यसरी भन्दाखेरि मङ्गल नेसनल अर्गनाइजेसनको गर्वबाट लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार जन्मियो, होइन, मङ्गल नेसनल अर्गनाइजेसनले जन्मायो, तर हुर्काउने बेलामा चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनको काख पाएन। त्यो चाहिँ के भयो भन्दाखेरि ती कम्युनिस्ट भन्नेहरू, ती प्रजातन्त्रवादी भन्नेहरू, ती बहुदलीय जनवाद भन्नेहरू, ती हामी राजा हौँ भन्नेहरू, होइन, यो देशको हामी नै ठुलो, हाम्रै संस्कार ठुलो, हाम्रै धर्म ठुलो, हाम्रै जात मात्रै सर्वश्रेष्ठ भन्ने ती अल्पसङ्ख्यक ती शासकहरूको
हातमा भएको हुनाले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन प्रान्तीय सरकार धर्मनिरपेक्षता मङ्गोल नेसनल नेसनले ल्याएको यो लोकतन्त्र जुन एउटा हाम्रो मुद्दा भए तापनि त्यो जनताले चाहिँ त्यसको मङ्गोल नेसनल नेसनले लिएको यो एजेन्डाको जुन एउटा पाउनुपर्ने होइन उहाँहरूले चाहिँ एउटा लोकतन्त्रमा लोकतन्त्रलाई आभास गर्ने कुराहरू धर्मनिरपेक्षताको कुराहरू प्रान्तीय सरकारको कुराहरू यो कुराहरू चाहिँ उहाँले पूर्ण रूपले चाहिँ सदुपयोग गर्नु अथवा त्यसको अनुभूति लिनु चाहिँ नपाइरहेको अवस्था छ किनकि मङ्गोल नेसनल नेसन जबसम्म सत्तामा पुग्दैन तबसम्म जनताले यो कुरा पूर्ण रूपले महसुस गर्नु अथवा यसको फाइदा लिनु चाहिँ नसकिरहेको अवस्था छ अथवा सक्दैन भन्नु पऱ्यो हामीले भनेपछि तपाईँहरू राज्य सत्तामा बहुमतका साथ पुगेपछि मात्रै असली लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्ने चाहिँ परिचालित लागू हुने हो त यो चाहिँ अब जब जनताले मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा बुझ्छ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई सरकारमा पुर्याउँछ र मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ उसले जब बहुमतले उसले एउटा जनमत दिन्छ होइन मङ्गोल नेसनल अर्गनाइजेसन सरकारमा बसेर हामीले सरकार चलाउनु पायौँ भने त्यसपछि जनताले लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताको आभास गर्नु चाहिँ एकदम मजाले पाउनेछ होइन त्यसको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सरकारमा पुग्नु र जनताले पुर्याउनु जरुरी छ त्यसको लागि त शासन सत्तामा पुग्नको लागि होइन बृहत् नेपाली जनताको भोट जनताले चाहिँ भोट दिएर जिताउनु पर्ने हुन्छ अथवा विश्वास गरेको हुनुपर्छ तपाईँहरूलाई होइन कसरी साबित गर्नुहुन्छ अबको आउने चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई भोट दिएर जिताउँछ भनेर अब यो चाहिँ यसो हामीले साबित गर्नुभन्दा पनि होइन जनता आफैले अब चिन्नुपर्ने समय आयो क्या किन भन्दाखेरि अहिलेसम्म जति पनि हामीले सरकार बनायौँ नि जनताले भोट दिएर होइन एमाले काङ्ग्रेस राप्रपा माओवादीहरू कति वर्ष भइसक्यो होइन एउटै मान्छेलाई सात सात पटक प्रधानमन्त्री बनाइसक्यो एउटै मान्छेलाई पाँच पाँच पटक प्रधानमन्त्री बनाइसक्यो एउटै मान्छेले दस पटक प्रधानमन्त्री खाइसक्यो र पनि हामीले अहिलेसम्म हाम्रो निम्ति सरकार पाएका छैनौँ देशले देशको निम्ति सरकार पाएको छैन होइन त भनेपछि अब पनि जनताले यो कुरा बुझ्दैन भने अब पनि मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गर्दैन भने जनताले ठुलो धक्का पाउँछ धेरैलाई लाग्न सक्छ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जिताउनु हुँदैन मङ्गोल नेसनल अर्गनाइजेसनले जित्दैन भन्ने खालको एउटा भ्रम पनि फैलाउने काम गरिरहेको छ होइन यो गर्नु भनेको नै जनतालाई उल्लु बनाएर जनतालाई धोका दिनु हो यति कुरा म अहिले पनि लेखेर राख्नुहोस् आज तपाईँको यो मिडिया मार्फत म भन्दैछु तपाईँले आजको मिति टिपिराख्नुहोस् जबसम्म जनताले मङ्गोल नेसनल अर्गनाइजेसनलाई विश्वास गर्दैन तबसम्म जनताले यो देशमा कहिले पनि सुख पाउँदैन जबसम्म जनताले मङ्गोल नेसनल अर्गनाइजेसनको पक्षमा भोट लाउँदैन तबसम्म जनताले यो देशमा सरकार पाउँदैन हाम्रो मुलुकले यो देशमा सरकार पाउँदैन र हाम्रो परिवर्तन असम्भव छ अहिलेसम्म जस्तै मैले कता कता सुन्छु हाम्रो मान्छेले के गर्छ हामी चुनाव प्रचार प्रसारमा जाँदाखेरि मङ्गल हामी त यसपालि त नयाँलाई नै हेर्ने अब भालेलाई नै हेर्ने अब मङ्गललाई नै भोट दिने आउनुभयो खुसी लाग्यो यसरी नयाँहरू आउनुपर्छ भनेर भन्छ अनि भोट दिने बेलामा उही एमाले काङ्ग्रेसलाई नै भोट दिन्छ होइन माओवादीलाई अनि उनीहरूले के भन्छ मङ्गललाई झुक्क्याइदिए मङ्गललाई हामीले ढाँट्यौँ मङ्गललाई धोका दिउँ भन्ने खालको उसलाई लाग्छ झुक्याएँ जस्तो लाग्छ तर यी तपाईँको मिडिया मार्फत भनिदिन्छु मङ्गोल नेसनल अर्गनाइजेसनले हामी हेर्छौँ दिन्छौँ अब मङ्गोल नेसनल अर्गनाइजेसन आउनुभयो भाले चुनाव चुनाव हामी बुझ्छौँ भन्ने कुराहरू गरेर हामीलाई जसले धोका दिन्छ नि उसले आफै धोका पाइरहेको हुन्छ अघि पनि मैले भने किन भन्दाखेरि अब मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा अरू कुनै पनि विकल्प नेपालमा छैन जनताले त्यति चाहिँ बुझ्नु पर्यो जब यो कुरा बुझ्दैन भने अझै पनि दुःख पाउनुको निमित्त जनता तयार हुनु पर्यो होइन भने अब त दिमाग खोल्नु पऱ्यो नि एमालेलाई कति वर्ष जितायौँ काङ्ग्रेसलाई कति वर्ष देश चलायो राजाले कति वर्ष 240 वर्ष शासन गर्यो माओवादीले कति हाम्रो दाजुभाइले खुनको बोली दिएर रौतको खोला बगाएर कुर्सीमा पुऱ्यायो आखिर हामीले के पायौँ अब पनि जनताले जनताको चेत खुल्दैन भने हाम्रो भनाइ केही छैन तर अब चाहिँ मलाई जहाँसम्म लाग्छ मैले विश्वास दिलाउनु भन्दा पनि अब जनताले नै विश्वास गर्नुपर्ने समय चाहिँ आइसकेको छ तपाईँले यसो भनिरहँदा कतिपय लोक समुदाय होइन ती सोझा साझाहरू हुनुहुन्छ जनताहरू उहाँहरूले त अब मङ्गोल नेसनल अर्गनाइजेसनहरूले सानै छ होइन
अहिले मैले भोट दिएर खेरो मात्रै जान्छ, अहिले त्यही ठुलो पार्टीहरू एबिसिडी नै छ उहाँहरूलाई नै दिँदा ठिक हुन्छ, अहिले मङ्गल सानै छ भनेर उहाँहरूले त अब तपाईँहरूको सङ्गठन 13 स्थानमा छ भन्ने पनि उहाँहरूलाई ज्ञान छैन। त्यस्तो जनताहरूलाई चाहिँ लोक समुदायलाई चाहिँ तपाईँहरूले कसरी विश्वास दिलाउनुहुन्छ कि अब मङ्गल नेसनल अर्गनाइजेसन पनि 13 स्थानमा आइसकेको छ त्यो चाहिँ नै छ भन्ने कुरा चाहिँ म यहाँलाई एउटा अलिकति कहानी बताउँछु। बाघ, बाघलाई हामी के भन्छौँ, जङ्गलको राजा होइन, बाघ आफैले भनेको हो त, होइन नि, बाघले त आफू राजाले घोषित गरेको छैन, तर अरूले के गर्यो, बाघलाई जङ्गलको राजा मानिदियो। तर बाघमा त्यस्तो खुबी के छ, अब तपाईँले उचाइको हिसाबले हेर्नुहुन्छ भने सबैभन्दा अग्लो जङ्गलमा जिराफ छ होइन, उचाइको हिसाबले, अब बलियोको हिसाबले मोटोको हिसाबले हेर्नुहुन्छ भने बाघभन्दा धेरै गुणा मोटो ठुलो हात्ती छ है, अब रनिङको हिसाबले हेर्नुहुन्छ भने बाघभन्दा धेरै रनिङ गर्नु सक्ने भनेको मृगहरू हरिणहरू छ है, अब चलाकको रूपमा धुर्तको रूपमा हेर्नुहुन्छ भने बाघभन्दा धेरै चलाक धेरै धुर्त स्याल छ। त बाघ कुन एङ्गलले राजा हो त, बाघको त त्यस्तो केही पनि छैन खुबी होइन, न चलाक छ न बाठो छ न ठुलो छ न धेरै रनिङ गर्नु सक्छ होइन, के छ त केही पनि छैन, तर अरूले बाघ नै राजा मानिदियो, पछि बाघलाई पनि के लाग्यो, बस म राजा हुँ मलाई कसले के गर्न सक्छ, अनि उसले बाघ मानिसकेपछि अब अरू ऊभन्दा शक्तिशाली भए पनि ऊभन्दा बलियो ठुलो भए तापनि डराउने भयो नि त होइन, त्यत्तिकै डर पैदा भयो नि त। ठिक त्यसरी नै नेपालमा मैले भन्नु खोजिरहेको कुरा, एमाले काङ्ग्रेस राप्रपा माओवादी कसरी ठुलो पार्टी हो, पार्टी कुनै पनि आफै ठुलो हुँदै हुँदैन, यदि तपाईँ भोट दिनुहुन्न जनताले भोट दिनुहुन्न हामी भोट दिनुहुन्न भने कुन पार्टी ठुलो हुन्छ, लु भन्नु भोलि सडकमा जिरोमा आउँदैन त, तपाईँ हो सब थोक, तपाईँले कसलाई ठुलो बनाउने कसलाई सानो बनाउने त्यो त जनताको हातमा छ नि। जस्तै एकछिनलाई म सुरज लिम्बू, अहिले मैले तपाईँलाई यहाँ भने अरे अब सुरज लिम्बूले यसपालि चुनाव म जितेर देखाउँछु भने, मैले एकदमै ममा कन्फिडेन्स छ, म एकदम ट्यालेन्ट छु चलाक छु मलाई सब कुरा मलाई लाग्छ, तर जनताले जति मलाई भोट दिएन भने म जित्छु त जित्दिनँ नि। त त्यस कारण मैले यहाँ भन्नु खोजिरहेको कुरा, मङ्गल नेसनल अर्गनाइजेसन सानो, एमाले काङ्ग्रेस माओवादी ठुलो भने जुन अरू पार्टीहरू ठुलो भन्ने कुरा आउँछ नि त्यो ठुलो होइन, तपाईँ हामी जस्तो अथवा हाम्रो सजा सिधा निमुखा जनताहरूको आँखामा छारो हालेर घिचा चट्टा मासु र रक्सीको लोभ लालचमा हुमाएर होइन युवाहरूलाई लोभ लालच देखाएर होइन सबै उनीहरूले चाहिँ जनताहरूलाई बेवकुफ बनाएर भोट खिचेर आफू ठुलो बनेको होइन, त्यस कारणले गर्दाखेरि तपाईँ हामीले बुझ्नुपर्ने कुरा के भन्दाखेरि ठुलो भनेको जनता हो है, जनताभन्दा सर्वश्रेष्ठ शक्तिशाली कोही पनि छैन, कुनै राजनीतिक दल पनि छैन, यदि जनताले चाह्यो भने यसै पालिको आउने चुनावमा ती ठुला भनेका सबै राजनीतिक दललाई सडकमा ल्याउन सक्छ, यदि जनता सबै मिलेर मङ्गल नेसनल अर्गनाइजेसनलाई भोट दियो भने कुखुराको भालेमा भोट दियो भने त मङ्गल नेसनल अर्गनाइजेसन त दुई तिहाई भोटले होइन देशमा भोलि गएर सबैभन्दा शक्तिशाली निर्विरोध पनि बन्न सक्छ, सक्दैन सक्छ, त्यस कारणले गर्दा त्यो त जनताको हातमा छ नि, त्यो थोडी त्यो पार्टी सानो ठुलो हुन्छ, तपाईँ हामीलाई जनताले भोट दिएन भने न ठुलो न सानो कोही पनि ठुलो हुँदैन, त्यस कारण हरेक जनताको हातमा छ, त्यस कारण जनता चाहिँ सबैभन्दा ठुलो र शक्तिमान, त्यस कारण जनताले चाहिँ कसलाई शक्तिशाली बनाउने अब कसलाई अवसर दिने अब कसलाई मौका दिनुपर्छ अब कसको काम हेर्नुपर्छ भन्ने कुरा अब जनताले निर्णय गर्नुपर्ने समय आइसक्यो, त्यस कारण मलाई विश्वास छ जनताले अब आउने निर्वाचनमा सही निर्णय गर्नुहुनेछ र सही मत आफ्नो पक्षमा खसाल्नुहुनेछ, त्यसको लागि विकल्पको रूपमा मङ्गल नेसनल अर्गनाइजेसन अब आइसकेको छ, यो चाहिँ अब जनताले बुझ्नुपर्छ र जनताले बुझ्ने समय आइसकेको छ। हजुर सर, यो विगतको दिनहरूमा होइन मङ्गल नेसनल अर्गनाइजेसनबाट विद्रोह गरेर जानेहरूको भविष्य सुनिश्चित भएको देख्नुभयो कि पतन, यसबारेमा पनि खुलासा पारिदिनुहोस् न। त्यो
सबैले त्यो सहजै अनुमान लगाउन सक्ने कुरा हो. विगतमा जति पनि मङ्गोल नेसनलाइजेसनमा विद्रोह गरेर धोका दिएर होइन विभिन्न बाहनामा मङ्गोल नेसनलाइजेसन छोडेर चाहिँ आफ्नो तरिकाले चाहिँ राजनीतिक दलहरू खोल्ने चेष्टाहरू गर्यो होइन. केही उदाहरणहरू म पेस गर्न चाहन्छु. जस्तै अब 2000 विजय सामसुहाङ लिम्बू होइन उहाँले पनि मङ्गोल नेसनल रिअर्गनाइजेसन होइन खोल्नुभयो. त्यसपछि त्यो पनि केही वर्षमै पतन भएर गयो. त्यसपछि तपाईँको किरण एक्तेनले 2007 होइन कञ्चनजङ्घा पार्टी खोल्नुभयो. त्यो पनि केही समयपछि पतन भएर गए. त्यसपछि तपाईँको भीम गुरुङले होइन वीरमङ्गल पार्टी खुकुरी घप्टो राखेर झन्डा होइन तर त्यो समयमा म चाहिँ थिइनँ तर मैले पछि अध्ययन गर्नु पाएँ. त्यसरी गरेर चाहिँ उहाँले पार्टी खोल्नुभयो. त्यो पनि पतन भएर गयो होइन. त्यस्तै तपाईँ टेकबहादुर तामाङ होइन टेकबहादुर तामाङले पनि मङ्गल डेमोक्रेटिक पार्टी होइन ए कृष्णबहादुर तामाङ मैले टेकबहादुर भने त्यो टिभी फागोको कुरा आएको थियो. टिभी फागोहरू भयो अनि तपाईँको कृष्णबहादुर तामाङहरू भयो. यसै गरी तपाईँको वीर बुढा वीरबहादुर वीरबुढा मगर होइन यिनीहरूले मङ्गल रिभोल्युसन जस्ता विभिन्न राजनीतिक दलहरू खोलेर हिजो डाक्टर गोपाल गुरुङ हुँदाखेरि विद्रोह गरेर गएकै हो. तर उहाँहरूको इतिहासहरू अहिले हेर्ने भने सबै पतन भएर गएको छ है. पछिल्लो समयमा बिरलाल वलहाङ राईहरू दिनेश बान्त भाइहरू शक्ति चामलिङहरू होइन एमएनओडिजिजी खोलेर यसै गरी पछिल्लो समयमा एनआरएन खोलेर थमन बुढा थमनबहादुर बुढा मगरहरू होइन उहाँहरू चाहिँ एउटा विद्रोह गरेर होइन अथवा एमएनओमा चाहिँ एउटा छुट्टै किसिमको चाहिँ एउटा हलिमहाली गरेर चाहिँ उहाँहरू जसरी एमएनओबाट कार्यवाही भएर जानुभयो होइन. जहाँसम्म लाग्छ उहाँहरूको पनि अब धेरै समय छैन होइन किनकि पतन निश्चित छ. किन भन्दाखेरि अब थमनबहादुर बुढा मगरले त मङ्गल भन्ने शब्द नै हटाइसक्यो. डाक्टर गोपाल गुरुङको फोटो राखेर बुद्धको फोटो पनि हटायो होइन. मङ्गल भन्ने शब्द पनि हटाएर गोपाल गुरुङलाई धोका दिएको त्यहाँ सरस्वती देखिन्छ है. डाक्टर गोपाल गुरुङले मङ्गोल शब्द हटाउनु हुँदैन, बरु ज्यानको बाजी लाउँछु, बरु म मर्नु तयार छु, बरु मलाई दर्ता चाहिँदैन, दर्ता ठुलो कुरो होइन होइन भनेर उहाँले जबसम्म मङ्गोल शब्द उहाँले पाउनु भएन तबसम्म उहाँ 18 वर्ष त मुद्दा लड्नुभयो, जेल नेल बस्नुभयो होइन. त्यसरी गरेर उहाँले मङ्गोल शब्द सहित मङ्गोल नेसनल अर्गनाइजेसन भने उहाँले त दर्ता गर्नुभयो नि. अब त्यही मङ्गोल शब्द बचाउनुको निम्ति गोपाल गुरुङले आफ्नो जीवनकालभर त्याग गर्नु पऱ्यो, लड्नु पऱ्यो, सङ्घर्ष गर्नु पऱ्यो, जेल नेल भोग्नु पऱ्यो होइन, अनेकौँ भुक्तानी सहनु पऱ्यो, भुक्तमान सहनु पऱ्यो. त त्यही शब्दहरू चाहिँ फेरि एनआरएन भनेर थमनबहादुर बुढा मगरहरूले चाहिँ खोलेर चाहिँ त्यो शब्दलाई हटाएर चाहिँ अनि हामी चाहिँ गोपाल गुरुङको असली दर्शनलाई चाहिँ बोकेर हिँडेको हामी असली कार्यकर्ता हामी असली सिद्धान्तकारी भने हिँड्नु भनेको त धोका हो सरस्वती होइन. त्यस कारणले गर्दाखेरि अहिलेसम्मको इतिहासहरू हेर्दाखेरि लगभग सात आठवटा पार्टीहरू हिजो खोलियो होइन गोपाल गुरुङ हुँदा र नहुँदादेखि लिएर. तर अहिलेसम्मको इतिहास हेर्दाखेरि मङ्गल नेसनल अर्गनाइजेसन बाहेक अरू सबै पतन हुँदै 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 सकिरहेछ. उनीहरूको भविष्यको सुनिश्चितताको सुनिश्चितको त के कुरा गर्नु होइन, त्यो सकिसकेछ. र अब आउने दिनहरूमा पनि कसैले त्यो चेष्टा गर्छ भने त्यो सकिन्छ. र गोपाल गुरुङले आज म तपाईँलाई यहाँ भनिदिन्छु, गोपाल गुरुङले लेखेर जानुभएको छ कसैले पनि मङ्गोल नेसनल अर्गनाइजेसनको होइन नाममा समान्तर पार्टी खोल्नु खोज्छ भने त्यो चाहिँ सोझै खारेज. मङ्गल नेसनलाइजेसन एउटै हो, एउटै हुन्छ र एउटै रहन्छ भने उहाँले लेखेर जानुभएको छ, बोल्न जानुभएको छ. तर त्यही कुराहरू चाहिँ ती कार्यकर्ताहरूले मान्दैन भनेको गोपाल गुरुङलाई नमान्नु हो. र गोपाल गुरुङभन्दा उनीहरू धेरै माथि धेरै ठुलो आफूलाई ठान्ने भएको हुनाले अहिलेसम्म सबै पतन भइसक्यो. त अब आउने दिनहरूमा ती यस्ता खालको गतिविधि गर्नेहरू पनि पतन नै भएर जान्छ, यो 100% निश्चित छ. उनीहरूको भविष्यको सुनिश्चितताको कुरा के गर्नु, पतन सबै पतन भएर गइसकेको छ. भनेपछि तपाईँहरूले कुनै कालखण्डमा भविष्यमा होइन यदि सडक आन्दोलन गर्नुभयो भने सशस्त्र आन्दोलन गर्नुहुन्छ कि शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ, यसबारेमा पनि थोरै बताइदिनु. यो चाहिँ यस्तो हुन्छ, आन्दोलनको स्वरूप हामीले तय गर्ने कुरा होइन होइन. अब मङ्गोल नेसनलाइजेसनले अहिलेसम्म वैचारिक क्रान्तिलाई अगाडि सारेर अगाडि बढिरहेछ किनकि मान्छे मार्नु ठुलो कुरो होइन होइन. तर मङ्गोल नेसनलाइजेसनको लडाइँ चाहिँ कस्तो भन्दाखेरि हिजोको विगतको इतिहास हेर्दाखेरि सबैले मान्छे मार्दै मार्दै जनता मार्दै मार्दै शासन गरिरहेको छ
होइन, माओवादीले कति मारे होइन, त्योभन्दा अगाडि कति मारे, हरेक एमालेको इतिहास छ, काङ्ग्रेसको इतिहासहरू छ, माओवादीको इतिहासहरू छ होइन, राप्रपाको इतिहासहरू छ, ती सबै राजनीतिक दलहरू त मान्छे मारेर आएको हो नि त। त्यस कारण मङ्गल नेसन नेसन के चाहन्छ भन्दाखेरि हामी अहिंसावादी, अहिंसा भने चाहिँ हामी विचारले लड्ने होइन, हात हतियार खुकुरी मञ्च र भालामा हामी विश्वास गर्दैनौँ, किनकि हाम्रो लडाइँ भनेको आफू पनि बाँचौँ र अरूलाई पनि बाँच्न दिउँ, शत्रुको शरीरबाट पनि एक थपा रगत आउनु हुँदैन भनेर मङ्गल नेसन नेसनले चाहिँ वैचारिक लडाइँलाई चाहिँ रोजेको र वैचारिक लडाइँलाई अगाडि सारिरहेको छ, जहाँ हामी द्वन्द खुकुरी भाला बन्सरमा हामी विश्वास गर्दैनौँ। तर त्यसो भनिरहँदा भनिरहँदाखेरि सशस्त्र आन्दोलन गर्नुहुन्छ कि हुन्न भन्ने सवालमा चाहिँ भोलिको दिनमा मङ्गल नेसन नेसनले यसरी विचारले लडिरहँदा होइन, जनताको जनमतले अगाडि बढिरहँदा, जति शासकहरूबाट फेरि पनि तानासा जति हामीमाथि लाद्ने काम गर्छ होइन, हामीमाथि दमन शासन गरेर हामीलाई दबाउने काम गर्छ भने आन्दोलनको स्वरूप बदल्नु पनि सक्छ। हामी अब यति कुरा म तपाईँको यहाँबाट उद्घोष गरिदिन्छु, अब हामी यदि हामीमाथि त्यो खालको दबाबहरू आउँछ, जस्तै अस्ति एकफेर मङ्गल नेसनल अर्गनाइजेसन नाम हट्नुपर्छ भनेर आएको थियो नि होइन निर्वाचन आयोगबाट, त मङ्गल भन्ने शब्दलाई हामीले हटाउनु पर्यो भने र हटाउनु पर्छ भने हामी मर्नु र मार्न तयार हुन्छौँ। सडक आन्दोलनको कुरा छोडिदिनुहोस् न, त्यो मैले अघि भन्दैछु, हामीले कस्तो आन्दोलन गर्ने, आन्दोलनको स्वरूप कस्तो हुन्छ भन्ने कुरा हामीले तय गर्ने होइन क्या, शासकहरूले, नेपालका शासकहरूले तय गर्ने कुरा हो। किन हामीले अहिलेसम्म कसैले चिमटेको पनि छैनौँ, कसैलाई एक ढुङ्गा हानेको पनि छैनौँ, कसैको कार्यक्रममा गएर कसैको ब्यानर च्यातेको पनि छैनौँ, कसैको पर्चा च्यातेको पनि छैनौँ, हामीले कसैमाथि पनि अन्याय गरेका छैनौँ, कुनै पनि सडकमा हिँड्ने एउटा एम्बुलेन्स तडफड गरेका छैनौँ, कुनै पनि हस्पिटल बन्द गरेका छैनौँ, कुनै पनि सडकमा उभिएर हामीले टायर बालेका छैनौँ, देश बन्द गरेका छैनौँ। त्यसको मतलब यो होइन कि यिनीहरूले जे गरे पनि उनीहरू विचारलाई नै अगाडि बढाइरहन्छ, केही पनि गर्दैन भन्ने चाहिँ होइन। जसरी मैले भने मङ्गल नेसनल अर्गनाइजेसनलाई सिद्ध्याउने खालको गतिविधि यदि आउँछ, जस्तै अस्ति मङ्गल शब्द हटा भनेको थियो नि होइन, यी यस्ता खालका रणनीतिहरू ल्याउँछ, यी यस्ता खालका षड्यन्त्रहरू गर्छ, मङ्गल नेसनल अर्गनाइजेसनलाई चाहिँ वैचारिक क्रान्तिबाट चाहिँ आफ्नो नीति कार्यक्रमलाई बदल्न बाध्य गराउँछ भने हामी जस्तो सुकै आन्दोलन पनि गर्न तयार हुन्छौँ। त्यो जिम्मा चाहिँ उनीहरूले लिनुपर्छ भोलिको दिनमा, त्यो परिस्थितिहरू आउनसक्छ। त्यस कारणले गर्दाखेरि म शासकहरूलाई के भन्न चाहन्छु भने, तपाईँहरू सक्नुहुन्छ, कहिलेसम्म सक्नुहुन्छ, राज गर्नुहोस्, सरकार बन्नुहोस्, बनाउनुहोस्, चलाउनुहोस्, हामीलाई आपत्ति छैन, जे गर्नुहुन्छ गर्नुहोस्। तर जुन दिन मङ्गल नेसनल अर्गनाइजेसनले वैचारिक क्रान्तिद्वारा, विचारद्वारा, जनताका जनमत लिएर यदि हामी अगाडि बढिरहँदा हामीलाई यदि खलबलाउने, दबाउने होइन, बिथल्ने दुशासन गर्छ भने, दुस्साहसहरू गर्छ भने मङ्गल नेसनल अर्गनाइजेसनको आन्दोलन चाहिँ आन्दोलनको स्वरूप बदल्न सक्छ। अघि पनि मैले भने मात्रै मङ्गल शब्द हटाउनु पऱ्यो भने अब त्यो हाम्रो प्राणसँग जोडिसकेको छ, त्यस कारण मङ्गल शब्द मात्रै हटाउनु पर्ने खालको परिस्थिति आयो भने र आउँछ भने हामी जे पनि गर्न तयार हुन्छौँ, मर्नु पनि सक्छौँ, मार्न पनि सक्छौँ, त्यो निर्णायक युद्ध हुनसक्छ। त्यस कारण हामी त्यो चाहन्नौँ, हामी त्यो चाहन्नौँ। अहिले जसरी उनीहरू जनताको जनमत लिएर सरकारमा छ, उनीहरूले जे जसरी गर्दैछ त्यो उनीहरूको विचार उनीहरू शक्तिमा छ, त्यो हाम्रो दोष होइन, जनताले पुर्यायो, त्यसको दुःख, त्यसको परिणाम आज जनताले भोगिरहेको छ होइन। त्यस कारणले गर्दाखेरि हामी गइसकेपछि अथवा हामीले जनताले जनमत दिएर पुर्याइसकेपछि त्यसपछि हाम्रो नीति नियम बन्छ, हाम्रो शासन सुरु हुन्छ। तर हाम्रो शासन उनीहरूको जस्तो हुँदैन। नेपालमा जति पनि समुदायहरू, जनसमुदायहरू बसोबास गरिरहेछ, सबै जनसमुदायमा समानता, भातृत्व, स्वतन्त्रताको कुराहरू हामीले गरिरहेछौँ। कसैको एउटा अधिकार पनि हामी एक रौँ बराबर उसको अधिकार पनि हामी खुल्चिँदैनौँ। नेपालमा भएका सबै मानिसहरूले बराबर रूपले हाँस्नु, खेल्नु, बाँच्नु, रमाउनु, उसको धर्म मान्नु, गाउनु, नाच्नु, प्रचार प्रसार गर्नु सबै कुराहरू पाउँछ। हामीले त्यत्तिको एउटा स्वतन्त्र मुलुक बनाउनु खोजिरहेछौँ। त्यस कारणले गर्दाखेरि म शासकहरूलाई भन्नु खोजेको छु यहाँबाट के भन्दाखेरि, मङ्गल नेसनल नेसनले वैचारिक क्रान्ति गर्यो भन्दैमा जे गर्दा पनि सहन्छ भन्ने चाहिँ नठान्नु, नसच्नु भन्ने मेरो आग्रह छ। हजुर, तपाईँको विचारमा होइन क्रान्ति र विद्रोहमा के फरक देख्नुहुन्छ?
सटिकमा क्रान्ति भनेको चाहिँ जस्तै अहिले हामी एउटा क्रान्तिमै छौँ होइन, मङ्गल नेसनल नेसनलाई चाहिँ लामो समयदेखि नेपालमा एउटा एक किसिमको चाहिँ यो देशको एउटा परिस्थिति, यो देशको एउटा समस्या होइन देख्दै आइरहेको छ, भोग्दै आइरहेको छ। यस विषयमा डाक्टर गोपाल गुरुङले 36 वर्ष रिसर्च पनि गर्नुभयो। नेपाल आखिर किन विकास हुँदैन, नेपालको जनताले किन सुख कहिले महसुस गर्नु सक्दैन, नेपाल किन कहिले पनि समृद्धि र शक्तिशाली मुलुक बन्न सकेन त होइन, किन यहाँको जनता अहिलेको शताब्दीमा आएर पनि रुइरहेको छ भन्ने कुराहरू बुझ्नुको निमित्त 36 वर्ष रिसर्च गरिसकेपछि हाम्रो देशको समस्या के हो भन्ने कुरा उहाँले थाहा पाइसके। थाहा पाइसकेपछि अब त्यो समस्यालाई चाहिँ खतम पार्नुपर्छ, त्यसलाई चाहिँ सिद्ध्याएर चाहिँ हामीले चाहिँ एक किसिमको नौलो एउटा राजनीतिक व्यवस्था ल्याउनुपर्छ भनेर जुन किसिमको हामीले चाहिँ एउटा जनतामा हिँडिरहेका छौँ, यसरी जानु भनेको चाहिँ जनताको बहुमतले जनताको बलले भोलि गएर चाहिँ हामीले चाहिँ मुलुक को शासन सत्तालाई परिवर्तन गरेर नयाँ शासन सत्ता, नयाँ नीति नियम, नयाँ व्यवस्था हामीले लादेर जनतालाई सुख शान्ति समृद्धि बनाउन सक्छौँ भने त्यसलाई भनिन्छ क्रान्ति। क्रान्ति भनेको परिवर्तन, त्यस कारणले गर्दाखेरि त्यही परिवर्तनको निमित्त हामी जनतामाझ हिँडिरहेका छौँ। किन भन्दाखेरि विद्रोह र परिवर्तन, परिवर्तन भनेको चाहिँ क्रान्ति भनेको चाहिँ परिवर्तन हो। त्यो परिवर्तन चाहिँ जनताको एउटा बलले, जनताको एउटा माहौलले, जनताको एउटा हुलले, जनताको शक्तिले मात्रै हामीले ल्याउन सकिन्छ, त्यसलाई भनिन्छ क्रान्ति होइन। र क्रान्ति भनेको दुई किसिमको हुन्छ, फेरि वैचारिक क्रान्ति र सशस्त्र क्रान्ति होइन। वैचारिक भनेको चाहिँ विचारले परिवर्तन ल्याउने, सशस्त्र भनेको चाहिँ हात हतियार बाट चाहिँ एक किसिमको हिंसात्मक गतिविधिबाट चाहिँ हामीले सरकारलाई चाहिँ परिवर्तन गर्नु होइन, अथवा देशको राज्य सत्तालाई आफ्नो हातमा लिनु र शासन व्यवस्थाहरू परिवर्तन गर्नु, त्यसलाई पनि एक किसिमको क्रान्ति नै भनिन्छ। तर मङ्गल नेसनल नेसनले चाहिँ लडेको वैचारिक क्रान्ति। र क्रान्ति र विद्रोहमा के फरक छ भन्दाखेरि सठिक रूपमा बुझ्दाखेरि क्रान्ति भनेको चाहिँ एउटा परिवर्तन हो। जस्तै तपाईँले धेरै देख्न सक्नुहुन्छ कृषि क्रान्ति, औद्योगिक क्रान्ति होइन। कृषि क्रान्ति भनेको चाहिँ जस्तै अहिले खेतमा हामीले पहिला हलो जोत्थ्यो होइन, हलो जोतेर फरुवा खनेर होइन तपाईँको आफै रोपाइ गरेर एक बिघा जमिन हामीले खेती गर्नुको लागि कम्ती पनि हामीले 15 दिन लाग्थ्यो, 20 दिन लाग्थ्यो होइन। भने अहिले के भयो, एक बिघा एक घन्टामा जोतेर सक्छ होइन, र एक घन्टामा रोपेर पनि सक्छ होइन। र हिजोको भन्दा आज विभिन्न एउटा अध्ययनबाट चाहिँ धानलाई कसरी उब्जनी बढाउने भन्ने खालको चाहिँ एउटा सिस्टमहरू लिएर चाहिँ जुन किसिमको हिजोभन्दा आज धेरै फलाउन सफल भइरहेको अवस्थाहरू छ नि होइन, त्यसलाई भनिन्छ कृषि क्रान्ति है। हिजोको व्यवस्थालाई सिस्टमलाई तोडेर नयाँ सिस्टम लिएर त्योभन्दा धेरै हामीले चाहिँ उत्पादन बढाउन सफल भयौँ भने त्यसलाई भनिन्छ परिवर्तन भयो, अथवा कृषि क्रान्ति भनिन्छ। ठिक त्यसरी नै क्रान्ति भनेको त्यो भयो। अब यतातिर विद्रोह भनेको चाहिँ अलिकति गप्य रूपमा गरिने यो एउटा किसिमको यो लडाइँ नै हो होइन। जस्तै अब सैनिक विद्रोहको कुराहरू आउँछ, आदर्श विद्रोहको कुराहरू आउँछ होइन। सैनिक विद्रोह जस्तै पाकिस्तानमा भयो, म्यानमारमा भयो, तपाईँको जर्मन हुँदा कता कता होइन, धेरै राष्ट्रहरूमा सैनिक विद्रोह भएको छ होइन। त सैनिक विद्रोह भनेको चाहिँ जस्तै पार्टीभित्र पनि हुन्छ, सङ्गठनभित्र पनि हुन्छ, अथवा यस्तो धेरै ठाउँमा हामीले देख्न सक्छौँ। विद्रोह भनेको चाहिँ भित्री रूपमा गप्य रूपमा चाहिँ होइन, आफूले जस्तै एउटा म तपाईँलाई बताउँछु अरू मुलुकहरूको एउटा उदाहरण, कुनै पनि मुलुकमा अल्पसङ्ख्यक मानिसहरूले शासन गरिरहेको छ र एउटै समूहको मान्छेहरूले मिलेर शासन गरिरहेको छ भने, तिनीहरू अल्पसङ्ख्यक छ भने अरू बहुसङ्ख्यकहरूले चाहिँ भित्रभित्रै उनीहरूले गुटबन्दी गरेर भित्रभित्रै उनीहरूले चाहिँ च्यानल मिलाएर होइन त्यसलाई चाहिँ एउटा सूचनाको हकबाट वञ्चित गराएर, दूरसञ्चारहरू स्टप गराएर, टाढा टाढा जाने यातायातहरू बन्द गराएर होइन, रातारातमा कब्जा गरेर चाहिँ ती शासकलाई चाहिँ आफ्नो कब्जामा लिएर त्यो कुर्सीमा ऊ बसेर उसले शासन गर्छ, त्यहाँदेखि उसले चाहिँ नीति निर्माणहरू गर्छ होइन। र त्यो व्यक्तिलाई चाहिँ राजा होस्
या मन्त्री होस् जो कोही कसैलाई पनि राष्ट्रपति होस् होइन उसलाई समातेर जेलमा हालिदिन्छ र त्यस ठाउँमा आफू बसेर शासन गर्छ भने त्यसलाई भनिन्छ विद्रोह। विद्रोहको स्वरूप चाहिँ एउटा तपाईँलाई बताउँछु, जस्तै अब क्रान्तिको चाहिँ उसको पहिल्यै हामीले किन क्रान्ति गर्ने होइन त्यसको चित्रण पहिल्यै गरिसकेको हुन्छ, त्यसको खाका सम्पूर्ण कुराहरू पहिल्यै हामीले चाहिँ तयार गरिसकेको हुन्छ अनि क्रान्ति सुरु हुन्छ। क्रान्ति किन गर्नुपर्ने भन्ने कुरा त्यहाँबाट आउँछ। अब विद्रोह भनेको चाहिँ अकस्मात त्यो खालको एउटा परिस्थिति कठिनाइहरू आइपऱ्यो भने अथवा कहिलेकाहीँ देशको परिस्थितिहरू एकदमै डामाडोल हुँदै गयो भने पनि ती शासकलाई कब्जा गरेर होइन उसलाई घेरेर के गराउँछ, उसलाई चाहिँ आफ्नो मुठीमा लिएर उसलाई थुनेर त्यहाँनिर अर्को बसेर चाहिँ उसले शासन चलाएको देख्छौँ नि होइन, त्यसलाई चाहिँ भनिन्छ विद्रोह। विद्रोह र क्रान्तिमा चाहिँ अलिक फरक नै हामी पाउन सक्छौँ। हजुर, अब यति बेला लगभग लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब तपाईँहरू पनि त होइन सत्तामा पुग्नलाई त तपाईँहरूले पनि देश विकासको आधारहरू देखाउनु पर्ला नि होइन र? त्यो प्रशस्तै छ, आधारहरू हामीले प्रशस्तै प्रस्तुत पनि गरिरहेका छौँ होइन। नेपालमा कसरी विकास गर्नु सकिन्छ होइन, कसरी जनतालाई समृद्धि बनाउन सकिन्छ, नेपालमै रहेर खानु पाउने, लाउनु पाउने, बस्नु पाउने, भरपूर रूपले चाहिँ उसले चाहिँ यी मज गर्नु रमाउनु पाउने खालको व्यवस्थाहरू हामीले मजाले ल्याउन सकिन्छ होइन। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि सबैभन्दा पहिले मङ्गल नेसन नेसन यो पटक पटक भनिरहेछ, अब धेरै कुराहरू छ, धेरै कुराहरू त म खोल्दिनँ, कतिपय कुराहरू चाहिँ प्रेसिडेन्टमा निहित हुने कुराहरू आउँछ होइन, हामीले त्यो बोल्नु मिल्दैन किनकि हामीसँग धेरै खाकाहरू हामी तयार गरिसकेको छ, धेरै खाकाहरू छ, त ती सबै खाकाहरू हामीले चाहिँ बाहिर ल्याउनु पनि मिल्दैन। तर म केही कुराहरू चाहिँ म तपाईँलाई यहाँबाट बताउँछु। पहिलो कुरा, मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म जनतालाई होइन एउटा सेवा गर्ने मौका जनताले नै दिएको छैन, त्यस कारणले गर्दाखेरि एउटा त्यहाँ भयो समस्या होइन। दोस्रो कुरा, हाम्रो देश तबसम्म विकास हुँदैन, तबसम्म समृद्धि हुँदैन जबसम्म नेपालमा ती जति पनि राजनीतिक दलमा अहिलेसम्म वाली माली गरेका जे शासन सत्तामा बसेर राज गरिरहेका छ यी शासकहरूलाई परिवर्तन गरेर त्यहाँ नयाँ अनुहारका होइन शासक हामी जबसम्म कुर्सीमा पुर्याउँदैनौँ तबसम्म परिवर्तन, विकास, समृद्धि होइन भन्ने कुरा चाहिँ असम्भव छ। सिम्पल कुरा छ, केही गर्नु पर्दैन। तपाईँले नेपालको हकमा अहिले जति पनि तपाईँले देख्नु भएको छ सुन काण्ड, वाइट बडी काण्ड होइन, तपाईँको पेट्रोलियम पदार्थमा होइन, तपाईँको गृहबन्धु टी होइन, त्यो ठाउँको कुराहरू होइन, अहिले यस्तो विभिन्न कुराहरू आइरहेछ, यी सबै तपाईँको यो भ्रष्टाचार नै भ्रष्टाचार छ नि त नेपालमा होइन। ती भ्रष्टाचारलाई मात्रै हामीले नियन्त्रण गर्नु सक्यौँ भने मुलुक त बनिगयो त, मुलुक नबन्नु नै त भ्रष्टाचार हो। त्यस कारणले गर्दाखेरि नेपालमा चाहिँ ती भ्रष्टाचारलाई नियन्त्रण गर्नुको निमित्त चाहिँ भ्रष्टाचारलाई चाहिँ मृत्युदण्डको सजाय हुनुपर्छ क्या नेपालमा। जो कसैले पनि बरु चोरी गर्छ, डकैती गर्छ होइन, त्यसको लागि केही माफी हुनसक्छ, केही हदसम्म कानुनले होइन अलिक माफी दिएर उसलाई थरबहुत सजायबाट चाहिँ उसलाई चाहिँ सजाय दिएर चाहिँ उसलाई मुक्त गराउन सकिन्छ, त्यसको एउटा मापदण्ड हुन्छ। तर भ्रष्टाचार गर्नु भनेको त देशद्रोही हो नि त, त्यस कारण देशद्रोहीलाई जनताको रगत चुस्नेलाई उन्मुक्ति दिनु भनेको चाहिँ कहिले पनि देशले तर्की नगर्नु हो क्या। त्यस कारण ती त्यस्ता जुन अहिले नेपालको कानुनमा त संविधानमै लेखेको छ नि त मृत्युदण्ड नपाइने, तपाईँले देशै बेच्नु भयो भने मृत्युदण्ड हुँदैन त नेपालमा त। त्यस कारणले गर्दाखेरि उनीहरूलाई सजिलै भ्रष्टाचार गर्नु पाइरहेछ। अब जस्तै शरणार्थी काण्ड होइन, मान्छेलाई शरणार्थी बनाएर पनि बेच्ने काम भइरहेछ, मान्छेलाई बेचिरहेको छ। भनेपछि तपाईँहरू सत्तामा पुगेपछि चाहिँ मृत्युदण्डको पनि त्यो कानुन उल्लेख गर्नुहुन्छ? त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ होइन, म मात्रै होइन जो कसैले पनि गर्नुपर्ने काम, यदि देशद्रोही कसैले काम गर्छ भने होइन, देशद्रोही काम गर्छ भने उसलाई चाहिँ मृत्युदण्डको सजाय चाहिँ हुनुपर्छ, नत्र भने त्यो मुलुक बन्दैन। त हाम्रो देशमा कानुन फितला छ, अहिले पनि म तपाईँलाई बताउँछु, केपी ओलीको कुरा आउँछ, मान्छे मारेरै गएको होइन झापामा, यस्ता धेरै हामी सुन्छौँ नि होइन, उनीहरूले कति कति मान्छे मारेर आइरहेको छ,
कति जेल बसेर आयो भन्छ, तर उनीहरूलाई न ब्लड मनी तिराउँछ, न ब्लड मनी पनिसमेन्ट दिन्छ, न मृत्युदण्ड हुन्छ, होइन दुई चार वर्ष जेल बस्छ छुट्छ। त्यो तरिकाले त उच्च अदामा रहने, शासन सत्तामा रहने, शक्तिमा रहने, पैसा हुनेहरूको त कानुन त छँदै छैन नि त, छ त छैन नि त। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको कानुन बन्नु पऱ्यो क्या, चाहे ठुलो होस् चाहे सानो होस्, होइन उसले त्यो खालको गल्ती गर्यो भने सजाय चाहिँ बराबर हुनु पऱ्यो क्या। नेपालमा छैन, अहिले मैले देखेको साधारण मानिसहरू जो हिजो कसैलाई मारेको थियो अरे होइन, केही कारणवश त्यो मिले म त भएर यता त्यो सबै जेल नेल भोगेर त्यो कुरा मिलिसकेको छ 20-25 वर्ष अगाडिको कुरा भने, अहिले फेरि उनीहरूलाई चाहिँ जेल बस्नुपर्छ भनेर चाहिँ पक्रेर कति थुनेको पनि देखेको छु होइन। त्यस हिसाबले त केपी ओलीहरू पनि जानुपर्ने हो नि त होइन, प्रचण्डहरू जानुपर्ने हो, अरू धेरै छ तर उनी त जाँदैन। त त्यस कारणले गर्दाखेरि नेपालको कानुन सबैभन्दा फितलो छ, फितलो फेरि ती शासकहरूको निम्ति छ, हामीलाई छैन, फेरि हामीलाई त छोड्दैन है। त्यस कारणले गर्दाखेरि कानुन जबसम्म मजबुत बन्दैन, फेरि कानुन बन्नु ठुलो कुरो होइन, फेरि कानुन बनाएर त्यसलाई लागू गर्नु सक्नु चाहिँ महत्त्वपूर्ण विषय। त मङ्गल नेसन नेसनले हामीले चाहेको चाहिँ कानुन निर्माण गर्ने, नीति नियम निर्माण गरिसकेपछि त्यसलाई चाहिँ हुबहु लागू गरेर हामी जानुपर्छ, अनि मात्रै यो मुलुक भन्छ, यो मुलुक बन्नुबाट कसैले रोक्न सक्दैन। समय नै कुरा, नेपाल कत्र छ होइन, 5-10 वर्षभित्रमा नेपालको सम्पूर्ण स्वरूप नै बदल्न सकिन्छ, तर पहिलो भ्रष्टाचारको अन्त्य गर्नु जरुरी छ। त्यो भ्रष्टाचारको निमित्त अघि मैले भने भ्रष्टाचार गर्नु भनेको चाहिँ देशद्रोही हो, देशद्रोही कसैले गर्छ भने उसलाई चाहिँ मृत्युदण्डको सजाय चाहिँ हुनुपर्छ। मृत्युदण्डसम्म नभए पनि उसलाई यो देशबाट चाहिँ सम्पूर्ण कुराहरू जफत गरेर होइन उसलाई चाहिँ यो देशबाट चाहिँ सदा सदाकोलाई चाहिँ हामीले बाई बाई गर्ने व्यवस्थाहरू चाहिँ ल्याउन सक्नुपर्छ, होइन भने सम्भव छैन। हजुर, अब अन्त्यमा तपाईँको मनमा लागेको केही अझै पनि महत्त्वपूर्ण कुराहरू यदि छुटेको छ भने मिडिया हेरेर बस्नुहुने श्रोता दर्शकहरूमा छोटकरीमा राखिदिनुहोस् न सर। यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, यहाँलाई धन्यवाद समय दिनुभएकोमा। सर्वप्रथम त हाम्रो नेपाल अहिलेसम्म यो अवस्थामा आउनु होइन, र हाम्रो देशको जनताहरू कहिले पनि सुख शान्तिमा रमाउनु नपाउनु, हाम्रो मुलुक समृद्धि बन्नु नसक्नुको कारण चाहिँ के छ भन्ने कुरा चाहिँ हामीलाई एकदमै गहिराएर बुझ्नु जरुरी छ। तपाईँ हामी दुःखी भए पनि, गरिब भए पनि, धनी भए पनि, समृद्धि भए पनि, जो जसरी छौँ, सबैभन्दा पहिले तपाईँ हामीले देशप्रति चिन्ता गर्नु पऱ्यो। देशप्रति को कसले गद्दार गर्दैछ, कुन कुन राजनीतिक दलले देशलाई खतम पार्ने कामहरू गरिरहेको छ होइन, छातीमा हात राखेर आँखा चिम्लेर आफ्नो देशलाई सम्झेर अब तिनीहरूलाई चाहिँ हामीले बहिष्कार गर्नु एकदमै जरुरी छ। जुन पर्दा जे छर्लङ्ग हामी देख्न सक्छौँ, यो नेपालमा ककसले खोला नदी नाला बेच्यो, ककसले ढुङ्गा बेच्यो, ककसले खानी बेच्यो होइन, ककसले के बेच्यो भन्ने कुरा त प्रष्टै छ नि त। त्यस कारणले गर्दाखेरि ती यो मुलुकको सम्पत्ति सम्पदाहरू बेच्नेहरू भनेको देशद्रोही हुन्, त्यसैले समर्थन गर्नु भनेको तपाईँ हामी पनि देशद्रोही हुन्छौँ। त्यस कारणले तपाईँ हामीले हाम्रो देशलाई, हाम्रो माटोलाई माया गर्नु अब जरुरी छ, माया गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि ती त्यस्ता राष्ट्रघाती सम्झौता गर्ने, देशको राष्ट्रहित विपरीत काम गर्ने, देशद्रोही काम गर्ने यी जति पनि शासन सत्तामा रहेका शासकहरू छ वा राजनीतिक दलहरू छ होइन, त्यस्तालाई संरक्षण दिने राजनीतिक दलहरू छ, अब ती त्यस्ताहरूलाई चाहिँ तपाईँ हामीले चाहिँ अब उखेलेर फ्याँक्ने समय आइसकेको छ। त्यस कारणले गर्दाखेरि राजनीति गर्नुहोस् नगर्नुहोस्, नेता बन्नुहोस् नबन्नुहोस्, तर अब तपाईँ हामी सबै राजनीतिक हिसाबले चेतनशील बन्नु एकदमै जरुरी छ। त्यस कारणले राजनीति नगरे पनि नेता बने नबने तापनि राजनीति विषयलाई चाहिँ अध्ययन गर्नु एकदमै जरुरी छ भन्न चाहन्छु। र मङ्गल नेसनल अर्गनाइजेसन भनेको वास्तवमा के हो भन्ने कुरा तपाईँहरू खोजी खोजी मङ्गल नेसन नेसनका कार्यकर्ताहरूलाई भेटेर मङ्गल नेसन नेसनको बारेमा धेरैभन्दा धेरै बुझ्ने कोसिस गर्नुहोला, गहिराइमा जाने कोसिस गर्नुहोला, किनकि नेपालमा एकमात्र शक्ति हो र एकमात्र विकल्प भनेको अब मङ्गल नेसनल अर्गनाइजेसन हो। त्यस कारण मङ्गल नेसनल अर्गनाइजेसनलाई असफल बनाउनुको निमित्त नेपालका शासकहरूबाट धेरै चलखेलहरू भइरहेको अवस्था छ। त्यस कारण ती चलखेलहरूलाई हामीले छिरेर अब मङ्गल नेसनल नेसनलाई सफल बनाउनुपर्छ, र मङ्गल नेसनल नेसनलाई सफल बनाउनु भनेको तपाईँ सफल बन्नु हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले चाहिँ
एकदमै गहिराईमा गएर चाहिँ अब मङ्गल निशानासन बारेमा चाहिँ अध्ययन गर्नुहोला भनेर सम्पूर्णलाई म भन्न चाहन्छु। हजुर सर, तपाईँको यो व्यस्त समयको बावजुद पनि यसरी भलाकुसारी गर्नका निमित्त समय निकालिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको मिडियालाई पनि म एकदमै धन्यवाद भन्न चाहन्छु, तपाईँको सम्पूर्ण टिमलाई, तपाईँको मिडिया मार्फत मेरो मनमा लागेका होइन केही कुराहरू जनतामाझ पुर्याउने एउटा अवसर दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हुन्छ, धन्यवाद। धन्यवाद। जय मङ्गल।